नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निंग न्यूजमा स्वागत छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन गर्न ल्याइएको अध्यादेशको चौतर्फी विरोध भइरहेको छ। टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई देखाएर अघि सारिएको अध्यादेशको भित्री स्वार्थ के हो? देवा सरकारमाथि गम्भीर प्रश्न उब्जिएको छ। नयाँ सरकार निर्माणका लागि बहुमत पुर्याउन अध्यादेश अगाडि सारिएको आम बुझाइ छ। संसदीय अङ्कगणितलाई केलाउने हो भने गठबन्धनकै निरन्तरताका लागि रेशम चौधरीको पार्टी नभए पनि सङ्ख्या पुग्छ। त्यसैले अध्यादेशको उद्देश्य असामान्य देखिन्छ। स्वार्थ एक होइन, अनेक छन्। बाहिरी आवरणमा रेशम चौधरीलाई देखाएर कतै कङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमलाई जेलबाट छुटाउन खोजिएको त होइन? सामूहिक हत्या अभियोगमा जेल जीवन बिताइरहेका आलमलाई यसअघि पनि छुटाउन कङ्ग्रेस नेतृत्वले अनेक प्रयास गर्दै आएको थियो। रेशम चौधरीलाई देखाएर आलमलाई जेलमुक्त गर्ने प्रधानमन्त्री देवाको नियतमा प्रश्न गर्नु यति बेला स्वाभाविक देखिन्छ। नेपाली कङ्ग्रेस पार्टीभित्रै यति बेला अध्यादेशको चर्को विरोध भइरहेको छ। एक अध्यादेशका अनेक लाभ देखेरै प्रधानमन्त्री देउवाले पार्टीभित्र र बाहिरको चर्को विवादलाई समेत प्रभाव नगरी जोखिम मोलेका छन्। काम चलाउ सरकारले अप्रत्याशित लाग्ने अध्यादेश अघि सारेर शङ्का बढाएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। अध्यादेशले बढायो किचलो, कङ्ग्रेसकै महामन्त्रीदेखि प्रभावशाली नेता विरोधमा राष्ट्रपतिको कदम अबको चासोमा। जनमतको अपमान गर्दै आफ्नै स्वार्थ साध्न ठूला दलका शीर्ष नेताहरूको दौडधुप। जनताले मत फेरे तर नेताले फेरेनन् मती। कर्मचारीको तलबकै लागि ऋणको भारले थिचिँदै सरकार, अर्थतन्त्र सङ्कटमै, बजारमा लगानी योग्य रकमको अभाव चुलिँदै। फिफा विश्वकप फुटबलको सेमी फाइनल खेलहरू आजबाट सुरु। पहिलो खेलमा अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुने। फिफाले सेमी फाइनल र फाइनलमा छुट्टै बल खेलाउने। र अरुणाञ्चल प्रदेशमा भारत र चिनिया सैनिक बीच झडप, घाइते 6 जना। भारतीय सैनिकको गुवाहाटीमा उपचार हुँदै चिनिया सेनामा बढी क्षति भएको भारतको दावी। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काम चलाउ हैसियतमा रहेको वर्तमान सरकारले राजनीतिको आवरणमा अपराध गरेकालाई जेलबाट रिहा गर्न अध्यादेश जारी गर्न खोज्नु सुशासनको दृष्टिले उपयुक्त हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।